बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ। संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन। त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यापचुप पारेर संविधानको बर्खिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बादशाह या तानाशाहले आफ्नो कदलाई घटाउँदै जान्छन्, त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला कदका प्रतिमाहरू मात्रै होइन बुख्याचाहरू बनाउँछन्। खड्ग प्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण यहाँ केही चार्जहरू छ हामीलाई बोल्न पाइँदैन भन्ने। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीसाब गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन भनेर? प्रकृत भएको छ, खण्डित भएको छ। त्यसकारण एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी, एक प्रकारको कसैलाई सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो। त्यसैले बोल्न पाइन्छ। आज केही 18 वर्षसम्म विद्या भण्डारीले प्राइभेट कम्पनी बनाएको एउटा अनेमा सङ्घ भन्ने संस्था छ, त्यसका सदस्यहरूले महिला अस्मिताको गफ गर्दैछन्। मलाई सुन्न, हेर्न र समाचारहरूमा पढ्न मन छ। भागीरथीहरूका हत्याराहरूलाई कारबाही गर भनेर गृह मन्त्रालय पुगे कि पुगेनन्? मलाई प्रश्न गर्न मन छ। र अर्को कुरा एउटा सानो निवेदन मात्रै गर्न चाहन्छु कि न्यायालयका बारेमा आज सर्वोच्च अदालतमा संसद विघटनको पक्षमा भइरहेका बहस सुन्दै गर्दा र आजको यो हाम्रो उपस्थिति देख्दै गर्दा संसद कुनै स्थापना नहुने कुरै छैन। यदि संसद कुनै स्थापना भएन भने त्यहाँ खड्ग प्रसाद ओलीको पक्षबाट
हामीसँग एउटा अचम्मको अधिकार मात्रै हुनेछ जो कानुनमा संविधानमा लेखिएको हुने छैन। बनेको संस्थाको औचित्य समाप्त हुनेछ। र मैले जाँदा जाँदै 1 मिनेटमा भन्न चाहन्छु, यो खड्ग प्रसाद ओली व्यक्ति होइन, हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ। यो संस्कृति हो र प्रवृत्ति हो। कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, यहाँहरूलाई हजारौं जनताको बीचमा साक्षी राखेर भन्न चाहन्छु, यो लडाई हामी जित्दैछौँ, जितिसकेका छौँ। अब खड्ग प्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मञ्चबाट तपाईँहरूले घोषणा गर्नुहोस्। यो हाम्रो लडाई खड्ग प्रसाद ओली प्रवृत्तिका विरुद्ध हो, लोकतन्त्र र न्यायको पक्षमा हो। यही न्यायको पक्षमा आएका हजारौं जनताहरूलाई साक्षी राखेर आज हामीले यही घोषणा यहाँबाट सुन्न चाहेका छौँ, न कि एउटा पात्रको विरोध। यो विरोध होइन। धन्यवाद। संघर्षको मैदानमा ओड लिनुभएका सम्पूर्ण जनसमुदायमा सङ्ग्रामी अभिवादन छ। मलाई अलि चर्को बोल्न र फास्ट बोल्न अलि अप्ठ्यारो हुन्छ। सायद आयोजकहरू मलाई थोरै समय तलमाथि भयो भन्ने माफ गर्नुहुनेछ भन्ने म आशा गर्दछु। अहिले हामी जुन सन्दर्भमा यहाँ उपस्थित भएका छौँ त्यो सन्दर्भ हामी अनुमान गरिरहेका थियौँ, केही पहिलेदेखि अनुमान गरिरहेका थियौँ कि केपी ओली जस्तो व्यक्ति यसले मुलुकलाई दुर्घटनाको दिशामा लग्छ भनेर म एकदम सुरुदेखि अनुमान गरिरहेको थिएँ। तर जे होस्, हाम्रा लिडरहरूलाई विश्वास थियो कि होइन होइन ठिकै होला भने मलाई पनि अब विश्वास नगरिकन त धर थिएन, त मैले पनि चुप लगाएँ। तर जे मतलब घटना घट्यो त्यो घटना अवश्यम्भावी थियो। उहाँ सुरुदेखि उहाँ कुन प्रवृत्तिको मान्छे हो त्यो हामी सबैलाई थाहा छ। दुनियाँमा तानाशाहहरू जो मानिदिनुहोस् झुठलाई पलिस गरेर सत्यको दर्जासम्म पुर्याउने सामर्थ्य राख्छ, तीमध्ये यी केपी ओली पनि एक हुन्। सत्यलाई डेन्टिङ पेन्टिङ गरेर के अरे झुठलाई डेन्टिङ पेन्टिङ गरेर सत्य हो कि भन्ने भान पार्ने ढङ्गले यिनको बोल्ने जुन तरिका थियो त्यसबारेमा म एक शब्द हिटलरको एउटा कथा भन्छु। हिटलरसँग भेट्न एक दिन उसको दरबारमा उसका बाल सखा गए र उसले भलाकुसारी पछि सोधे के मित्र तिम्रो दरबारतिर आउँदै गर्दा मैले मूल ढोकामा लेखेको मोटो अक्षरले लेखेको एउटा शब्द हेरेँ, त्यो शब्द त तिम्रो व्यक्तित्वसँग मिल्दैन। त के हेर्नुभयो? त मैले हेरेँ कि ट्रुथ इज ओन्ली वे हेयर, अर्थात् सत्य नै यहाँ एक मार्ग हो। अनि तिमी जस्तो झुट बोल्ने मान्छे, जिन्दगीभरि कहिले सत्यसँग कुनै मेल नभएको मान्छे, त्यो कसरी तिम्रो दरबारमा लेख्या छ कि सत्य यहाँ मात्र मार्ग हो भनेर? हिटलरले भन्यो कि तिमी यही कुरा नबुझेर शिक्षक मात्र छौ र म यो कुरा बुझ्दा म शासक भएको छु। अर्थात् जसलाई जति झुट बोल्नु पर्ने हुन्छ उसले उति जोरले भन्नुपर्छ कि सत्य यहाँ मात्र मार्ग हो, नत्र कसले पत्याउला र? झुट बोल्ने, म झुट बोलिरहेको छु भनेर कसैले बोल्यो भने कसले पत्याउला? त्यही हिटलर जस्तो झुट बोल्ने, यसका एक एक शब्द, एक एक वाक्य, यसका राष्ट्रियता के हुन् भने यसको राष्ट्रियता भनेको विभिन्न समुदाय बीच घृणा फैलाउने राष्ट्रियता हो। यसको राष्ट्रियता के हो भने विभिन्न दात्री राष्ट्रहरूसँग पैसा कुमलाएर तपाईलाई हेर्नु छ भने मदन भण्डारी फाउन्डेसनको पर्खालमा चाहे उसको श्वेत पत्र जारी गर्न भन्नुस्, त्यहाँ हेर्नुस् कस कससँग यसले पैसा खाएको छ। कुमन्दा देश प्यारो छ, हामीलाई स्वतन्त्रता प्यारो छ, हामीलाई आत्मसमर्पण भन्दा हामीलाई मुक्ति प्यारो छ, बलिदानी प्यारो छ भन्ने कुरा म यहाँसम्म राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम। मेरो बुवा, उनको बुवा एउटा आफ्नो कबिलाको सरदार थिए। नेल्सन मण्डेलाले के भन्यो भन्दाखेरि मेरो बुवा मेरो कबिलाको सरदार हुनुहुन्थ्यो। उहाँ जब आफ्नो कबिलाको मिटिङ राख्नुहुन्थ्यो
उहाँ गोलो गरेर सबैतिर बराबर समान स्तरको कुर्सी राख्नुहुन्थ्यो र उहाँ त्यही बस्नुहुन्थ्यो, सबैको बराबरी बस्नुहुन्थ्यो र सबैको कुरा सुनिसकेपछि मात्रै बोल्नुहुन्थ्यो। मैले जे सिकेँ मेरो बुवाको त्यही गुणबाट सिकेँ। केपी ओलीजीलाई आफ्ना नेताहरूसँगको समान कुर्सी भएन, सिंहासन चाहियो अग्लो। एउटा मात्रै कुरा याद राख्नुहोस्, नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ, कति राजा भए कसले सम्झिन्छ। सुनको सिंहासनमा बस्ने, अर्को सिंहासनमा बस्ने धेरै राजाहरू भए। हाम्रो नेताहरूलाई आग्रह छ, तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन, हामी जनता नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस्। उहाँले राम्रै काम गर्नु राख्यो जनसमुदायको बिचमा अन्तर्वार्ता लिँदै, तर अहिले होइन, पछि लिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले यो 3टा तात्कालिक लक्ष्यहरूलाई केन्द्रबिन्दुमा राखेर तर मुख्यतः प्रतिगामी संसद विघटनलाई असफल पारेर खारेज गर्न यो सङ्घर्ष हामीले गरिराखेका छौँ र आदरणीय जनसमुदाय, तर यो सङ्घर्षको मुख्य उद्देश्य भने यो संविधान र लोकतन्त्रको रक्षा गर्नु हो। हामीले स्थापित गरेको राजनीतिक प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु हो। यो मार्गका वरिपरि आज काठमाडौँको सारा सडकमा यो पार्टी पोखिएको छ र यो पार्टी उपस्थित भएको छ। योभन्दा अर्को आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालमा हुन सक्दैन। यही नै आधिकारिक हो। यो जनउपस्थितिले आधिकारिकताको प्रमाण दिइसकेको छ। त्यसैले तपाईहरू कहाँ कानुन मिलाउनु पर्ने छ मिलाउनुहोस्, ऐन के मिलाउनु पर्ने छ मिलाउनुहोस्, प्रक्रिया के मिलाउनु पर्ने छ मिलाउनुहोस्, तर यो घोषणा गर्न ढिलो नगर्नुहोस्। ढिलो गर्दाखेरि अप्ठ्यारो आउन सक्छ। त्यो अप्ठ्यारोलाई तपाईहरू सबैले बुझ्नुहोस्। आदरणीय आयुक्तहरू, म केपी ओलीलाई भन्न चाहन्छु, उहाँले अस्ति मात्रै दरबारको अगाडि उभिएर महेन्द्र शालिगतिर फर्केर उहाँले बोल्नुभयो, 2-4 हजार मान्छेहरू भेला गरेर अब आउने चुनाव म गराएरै छोड्छु, त्यो चुनावमा म 2/3 बहुमत ल्याउँछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केपी ओलीले चुनाव गराएर 2/3 बहुमत ल्याउलान्। तपाईहरूलाई म एउटा कथा भन्न चाहन्छु। एउटा भँगेराको बच्चो बुर्र उडेर गएछ र एउटा बाँसको टुप्पामा बसेछ। तलबाट त्यो बाँस मान्छेले सट्ट नुहाइदिएछन्। अनि भँगेराले के ठानेछ भने ओहो म त धेरै नै भइसकेको छु भने भुर्र उडेर गएछ र आमाकोमा पुगेछ। भँगेरा कि आमाकोमा, अनि भनेछ आमा म त त्यो बाँसको टुप्पामा बसेको थिएँ, त्यो बाँस त रुई गरेर नुहे पो, मेरो वेट त कत्रो भइसकेछ आमालाई भनेछ। अनि आमाले भनिन्छन् हो बाबु तिम्रो खुट्टी हेर्दै पत्ते भनिन्छन् आमाले। विशाल विरोध सभा हामीले सहभागिता जनाएको थियो। बुटवलको विरोध सभा र चाहिँ विशाल संख्यामा जनउपस्थिति भएको धनगढीको विरोध सभा, सुर्खेतको विरोध सभा, सिराहाको यी कार्यक्रमहरू लगायत ती सबै ठाउँमा जनताको अपार उपस्थिति केपी ओलीले देख्न सकेका छैनन्। यत्रो जनसङ्ख्या सिङ्गो नेपाली जनताको भावनालाई बोकेर आएका लाखौं लाख यी जनसमुदायको भावनालाई केपी ओलीले बुझ्न सकिरहेका छैनन्। केपी ओलीजी, तपाईले मदन भण्डारीको नाम जप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ। अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नु भएको छ। तर पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ, जो मानिस राम्रो प्रवृत्तिको मान्छे छ,
जसले धर्म गर्दछ पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन् चेतना भया केपी ओलीलाई चेतना भया संविधान मिच्ने मिचालाई लोकतन्त्रको हत्या गर्ने हत्यारालाई जनअधिकार कुल्चिनेहरूलाई र आफ्नो सिङ्गो शासनकालमा केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7,170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने ए ओली तिमीले कतिजनालाई सजाय दिएका छौ, ए प्रधानमन्त्री ओली तिमीले कतिजनालाई अपराधीलाई जेलमा कोचेका छौ। तिम्रो संवेदनहीनतालाई देख्दाखेरि यत्रो जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कारका घटनाप्रति तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ। आफ्नो मन्तव्य व्यक्त गर्नका निम्ति मैले यहाँ आमन्त्रण गर्छु। कमरेडहरू र आदरणीय जनसमुदाय, सबभन्दा पहिला म तपाईहरुलाई सलाम गर्न चाहन्छु। लाल सलाम। यो विशाल विरोध सभाका सभाध्यक्ष कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, प्रवक्ता एवं संघर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठ, स्थायी समिति र केन्द्रीय समितिका सहयोगता कमरेडहरू र यो विशाल विरोध सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, हामीले गएको पुस 5 गते नेपालको संविधान र लोकतन्त्रमाथि केपी ओलीद्वारा प्रहार भएपछि, निर्मम र निरङ्कुश प्रहार भएपछि हामीले तुरुन्तै त्यसको विरोधमा पहल कदमी लियौं र यही ठाउँमा पुस 14 गते हामीले पहिलो विरोध सभाको आयोजना गर्यौं। यो मञ्च यहाँ थिएन, अलिकति अगाडि थियो र मञ्चको अगाडिबाट झन्डै पद्मदयसम्म जनताको कार्यकर्ताको उपस्थिति थियो र हामीले त्यहाँ विरोध गर्यौं। यो प्रतिगमन हो, प्रतिक्रान्ति हो। नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिमाथि प्रहार भएको छ। हामी सहन सक्दैनौं, हामी देशव्यापी विरोधमा जान्छौं भन्यौं। देशव्यापी विरोध भएको पनि तपाईहरु सबै सहभागी हुनुहुन्छ, देख्नुभयो। त्यसपछि हामीले माघ 9 गते फेरि यही ठाउँमा मञ्च राखेर अर्को विरोध सभाको आयोजना गर्यौं काठमाडौँमा र त्यो 14 गते पुस 14 गतेको भन्दा डबल भन्दा पनि ट्रेबल भन्न सकिने, ट्रिपल भन्न सकिने लाखौं जनता त्यहाँ पनि उपस्थित थियो। आज हामीले माघ 28 गते फेरि एकचोटि यही ठाउँमा विरोध सभाको आयोजना गर्यौं र त्यो 14 को र 9 गतेको भन्दा, माघ 9 गतेको भन्दा यो सभामा मलाई आएको सूचना, यो मेरो अनुमान चाहिँ होइन, मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको, अहिले 5 लाख मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन् भन्नुभयो। तपाईहरुको यो उपस्थिति, लाखौंको उपस्थिति, म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौं, सभा कस्तो हुन्छ हामी देखाउँछौं। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ?
देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाईँ अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु। हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता अझ ठुलो उपस्थितिको साथ तपाईको प्रतिगमन, तपाईको निरङ्कुशता, तपाईको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौँ। मलाई लाग्छ यो लाखौं जनताको उपस्थिति सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ। आज राम्रोसँग जनता के चाहेका छन्, जनभावना के छ, के तराई, मधेस, पहाड, हिमाल, सबै जात जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदाय सबैका सबै तपाईले यहाँ वक्ताको पनि तपाईले हेर्नुभयो। सबै जाति, समुदाय, क्षेत्रका सबै प्रतिनिधिहरूले यहाँ कुरा राखेका छन्। मलाई लाग्छ हाम्रो सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूले यो जनभावनालाई हेर्नु भएको छ र अब छिटै ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। ढिलो नगरी मैले सुरुमैदेखि भन्दै आएको छु, यदि संविधानको अक्षर र भावना, संविधानको मर्म र भावना विपरीत, नेपाली जनताको चाहना र आकांक्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। त्यो नेपाली जनतालाई सही हुने छैन। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। मैले पटक पटक भनेको छु, हामी शान्तिपूर्ण राजनीतिमा छौं। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा सहित स्वतन्त्र न्यायपालिकाको मान्यतामा, कानुनी राजको मान्यतामा हामी दृढ छौं। संवैधानिक व्यवस्था अन्तर्गत जाने कमिटमेन्टका साथ हामीले यो संविधान निर्माण गरेका हौं। यो संविधान निर्माण गर्दा हामीले 2004 सालमा राणाहरूले बनाएको संविधानदेखि त्यसपछिका तमाम संविधानहरूको अनुभवबाट शिक्षा लिएर नेपालको लागि कस्तो संविधान बनायो भने राजनैतिक स्थायित्व र विकास, समृद्धि, सबै जनताको हित हुन्छ भन्ने कुरालाई विचार गरेर बनाइएको संविधान हो। त्यसकारण आजको यो उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई सहज भएको छ संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु। त्यसो भएन भने आँधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो। यो लाखौं जनता अहिले र यो विशाल पार्टी जसको अहिले अध्यक्ष कमरेड माधव कुमार र नेपाल र म छौं, तपाईँ लाखौं जनताहरू हुनुहुन्छ। शान्तिपूर्ण विद्रोह, एउटा ग्रीन रिभोल्युसन भन्छन् आजकल, ग्रीन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ। अर्को के हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको समकको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाईँ हामीले पत्याउन सकिन्छ त? यत्रो जनताको आवाज चाहिँ नसुन्ने यत्रो विशाल पार्टी, जुन पार्टीसँग हिजोको एकताको बेलाको 2/3 बहुमत छ देशैभरि र केपीजीतिर गएका मान्छे फर्किने लाम लागेको छ। म भन्ने भने अहिले लामो लिस्ट भन्न सक्छु। अरू उहाँले बनाएका 2 जना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। केपीजी, तपाईँ भ्रममा कति दिन बाँच्ने हो? सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो।
यो राष्ट्रका विरुद्ध, जनताका विरुद्ध तपाईले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। तपाईलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। तपाईँ अझै मूर्खता गर्नेमा हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ अझै निरङ्कुशतातिर जानेमा हुनुहुन्छ, मलाई थाहा छ। तर तपाईँ जति जानुहुन्छ, अघि साथीहरूले भनिसक्नुभयो, तपाईँ त आजकल जनताको शरणमा भन्दा भगवानको शरणमा जानु भएको छ। यहाँ साथीहरूले बडो सुन्दर ढङ्गले भन्नुभयो, म ती सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो भगवान जीवित मान्छे नेपाली जनता हाम्रा भगवान हुन्। हामी तपाईहरुको शरणमा छौं। हामी जनताको धार्मिक आस्थाप्रति हाम्रो सम्मान छ। सबै धर्म सम्प्रदाय र त्यसमा आस्था गर्ने जनताप्रति हाम्रो सम्मान छ। केपीजीले अस्ति एउटा सभामा भन्नुभयो, मैले राम मन्दिर बनाउने भनेको छु, मैले अयोध्या बनाउने भनेको छु, यो प्रचण्ड बोल्दै बोल्दैन भनेर उहाँले भन्नुभयो। चितवनको मेरै निर्वाचन क्षेत्रमा उहाँलाई राम मन्दिर बनाउने भन्ने छ र मन्दिरको यहाँ एउटा स्ट्याचु बनाइ पनि सक्नुभयो अरे। मेरो चुनौती के छ केपीजीलाई भने, तपाई साच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, प्रमाणित गर्नुहोस्। म जति खुसी कोही हुँदैन। मेरै निर्वाचन क्षेत्रमा एउटा धार्मिक पर्यटकीय स्थल बन्छ भने सबभन्दा खुसी म किन नहुने? त्यहाँको जनताको जीवन स्तर, त्यहाँ अयोध्या बनेर, त्यहाँ राम मन्दिर बनेर त्यहाँको जनताको जीवन उठ्छ भने म विरोधमा जान्छु त। तर तपाईँ जस्तो ठग, तपाईको नाटक सबभन्दा नजिकबाट यो 3 वर्षमा मैले चिने तपाईलाई। तपाईका नाटक के नहेर्छन्, तपाईले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ। त्यसकारण मेरो चुनौती, तपाईँ त्यहाँ पुरातात्विक अनुसन्धान गराउनुहोस्, प्रमाणित गर्नुहोस्। यो अयोध्या यही हो, राम जन्मेको यही हो, प्रमाणित गर्नतिर एक सिनको उहाँले काम गर्नुभएको छैन। अनि प्रचण्डलाई चुनौती दिने भनेर भन्नुभएको छ। तपाईँ गल्ती गर्नुभयो केपीजी, तपाईले ठुलो गल्ती गर्नुभयो। माधवजीलाई अपमानित गरेर, झलनाथजीलाई अपमानित गरेर, 50औं वर्ष तपाईसँग काम गरेका नेताहरू र अरू कार्यकर्तालाई अपमानित गरेर तपाईले ब्लन्डर गर्नुभयो। हेर्नुहोस्, भन्ने नै हो भने मैले हिजो मात्रै माधवजीलाई भने, हामी अब सबै शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति गर्ने भएर आएका छौँ। कोही कोहीले भनेका छन् माधवजीलाई चाहिँ प्रचण्डको कार्यकर्ता भए माधव र झलनाथ भनिदिएको छ। मैले भने होइन, प्रचण्ड माधवको कार्यकर्ता भएको भनिदिनुहोस् न भने मैले। किनभने युद्धबाट शान्तिमा त प्रचण्ड आएको हो नि, शान्तिपूर्ण राजनीतिमा त प्रचण्ड आएको हो नि। अनि यो केपी ओलीको ठगी धन्दा माधव जस्तो लिडरलाई, जसले 15-16 वर्ष एमाले बनाउनको लागि गर्यो, झलनाथ जस्तो लिडरलाई जसले 12-15 वर्ष पार्टीको नेतृत्व गर्यो र पटक के अरे प्रधानमन्त्री भएर पनि देशको नेतृत्व गर्यो, तिनलाई चाहिँ यति धेरै अपमान प्रचण्डको कार्यकर्ता भयो भन्ने। अनि पत्याउने देखेर पो म त हैरान हुन्छु। फेरि पत्याउने मान्छे पनि के भयो होला? हाम्रो एकता अहिले माधवजीले भने जस्तै विचार र भावनामा आधारित, विधि र पद्धतिमा आधारित एकता हो। केपी ओलीको ठगी धन्दाले बिहान बोलाएर बान्देवलाई प्रधानमन्त्री, दिउँसो बोलाएर माधवलाई प्रधानमन्त्री, बेलुका बोलाएर प्रचण्डलाई प्रधानमन्त्री दिने उनको नाटकको पर्दाफास भइसक्यो। त्यसकारण यसमा चाहिँ कुनै दम छैन। म अहिले अब योभन्दा बढी उहाँको बारेमा भन्न पनि चाहेको होइन। हामी अहिले यो प्रतिगमनका विरुद्ध, निरङ्कुशताका विरुद्ध जो सङ्घर्षमा छौँ, यसको उद्देश्य केपी भन्ने व्यक्तिलाई परास्त गर्नु होइन, एउटा प्रवृत्तिलाई परास्त गर्नु। आदरणीय जनसमुदाय र कमरेडहरू, मैले यो कुरा बडो जोड दिएर भन्ने गरेको छु। हामीले पार्टी एकताको प्रस्ताव गर्दा, वाम गठबन्धन गर्दा, घोषणा पत्र तयार गर्दा हाम्रा सपना थिए कि यो देशमा अब हामीले
सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई आत्मसम्मान दिनेछौँ, सबैलाई समान व्यवहार गर्नेछौँ भन्ने प्रतिबद्धता थियो। हामी कसैलाई विभेद गर्ने छैनौँ, अन्याय गर्ने छैनौँ। हामीले वृद्ध वृद्धालाई आश्रम बनाएर उनीहरूको जीवन सुखमय बनाउनेछौँ, उनीहरूलाई 5,000 सम्म मासिक भत्ता दिनेछौँ भनेर लेखेका थियौँ। हामीले युवाहरूको निम्ति रोजगारी सृष्टि गर्ने र उनीहरूलाई कृषिमा आधारित उद्योगहरूमा ठुलो सङ्ख्यामा रोजगारी बनाएर उनीहरूलाई देशभित्रै काम गर्ने वातावरण बनाउने, विदेशमा गएकाहरूलाई पनि देशभित्रै फर्किने वातावरण बनाउने प्रतिज्ञा गरेका थियौँ। हामीले सामाजिक न्यायसहित आर्थिक समृद्धिको निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको समन्वयबाट तल गाउँैदेखि प्रदेश हुँदै केन्द्रसम्म पनि विकासको एउटा नयाँ समाजवादी मोडेल तयार गर्नेछौँ। निजी क्षेत्रलाई पनि हामी विश्वासमा लिनेछौँ, सार्वजनिक क्षेत्रको भूमिकालाई अझ बढाउनेछौँ, राष्ट्रिय पुँजीको विकास गर्नेछौँ, दलाल पुँजीलाई नियन्त्रण गर्नेछौँ, नोकरशाही पुँजीलाई नियन्त्रण गर्नेछौँ भनेर हामीले घोषणापत्रमा लेखेका थियौँ। हामी कृषिमा आधुनिकीकरण गर्नेछौँ, कृषिमा क्रान्ति ल्याउनेछौँ, उत्पादन वृद्धि गर्नेछौँ, वैज्ञानिक कृषि प्रणाली लागू गर्नेछौँ अनि व्यवसायीकरण गर्नेछौँ र किसानहरूको जीवनमा एउटा नयाँ खुसियाली, एउटा नयाँ विकासको समृद्धिको लहर ल्याउनेछौँ भनेर भनेका थियौँ। हामीले यो देशमा अति भयो भ्रष्टाचार, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ, सुशासन दिनेछौँ र पारदर्शी तरिकाले शासन चलाउनेछौँ भनेका थियौँ हामीले। र हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मागहरूलाई लिपिबद्ध गरेर राखेका थियौँ। तर दुर्भाग्य मिस्टर केपी ओलीले हाम्रा ती सबै सपनामाथि तुसरापात गरे। अब म के भन्छु भने लामो व्याख्या गर्ने समय भएन। हेर्नुहोस्, तुसरापात गरे, केपीसँग गुत्थम गुत्था लड्छौँ भन्दा तिनको धुलो मैलो हामी पनि अलिअलि सर्यो। त्यसकारण हामीले यो आन्दोलन गर्दा के भनेका छौँ, केपीबाट अलिअलि सरेको धुलो मैलो पनि सफा गर्दैछौँ। हामी समीक्षा गर्दैछौँ, हामी कहाँ चुक्यौँ, हामी त्यसको पनि समीक्षा गरेर अगाडि जान चाहेका छौँ। हामीले हिजो घोषणापत्रमा जे भन्यौँ त्यो लागू गर्ने, हामीले जो भ्रष्टाचार मुक्त समाजको, सुशासनको, यो देशका सम्पूर्ण जनताको आर्थिक जीवनमा समृद्धिको, सामाजिक न्यायको जे प्रतिबद्धता गरेका थियौँ, कमरेडहरू र आदरणीय जनसमुदाय, हाम्रो प्रतिबद्धता अहिले पनि त्यही नै छ। हामी त्यसैको निम्ति यो लडाईँ लड्दैछौँ। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौँ शहीदहरूको रगत, हजारौँ घाइते अपाङ्गहरूको पीडा चित्कार, हजारौँ बेपत्ता योद्धाहरूको बलिदान र अनि जनताको अगाडि हामीले बाँडेका प्रतिबद्धताहरू चाहिँ जसरी छताछुल्ल पार्ने काम केपी ओलीद्वारा भयो, त्यसलाई सच्याउनको निम्ति यो लडाईँ हो। यो केपी व्यक्तिका विरुद्धको लडाईँ होइन, यो समाजलाई, राष्ट्रलाई, हाम्रो अन्तर्राष्ट्रिय छविलाई पनि एउटा नयाँ उचाइमा उठाउने हाम्रो प्रतिबद्धता हो। अहिले केपीले यो भूमि सम्बन्धी आयोग बनाएर सुकुम्बासीहरूलाई भ्रम दिने, किसानहरूलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माफो मर्नेवाला छैन। हामी दिन्छौँ सुकुम्बासीलाई जमिन। हेर्नु होला, यो आन्दोलनले दिन्छ अब सुकुम्बासीको समस्या, यसले समाधान गर्छ, यही आन्दोलनको लिडरसिपले समाधान गर्छ। प्रतिगमन सच्याएपछि हेर्नु होला हामी, किनभने नेतृत्व भनेको धेरै ठुलो कुरा हुँदो रहेछ। गलत मान्छेको हातमा नेतृत्व गयो भने देश बर्बाद हुँदो रहेछ। सही विचार र सही मान्छेहरूको हातमा नेतृत्व गयो भने देशले छोटै समयमा निकै ठुलो प्रगति गर्न सक्दो रहेछ। हामी त्यही प्रगतिको पक्षमा छौँ। म तपाईँहरूको अगाडि एउटा कमिटमेन्ट, प्रतिज्ञा, सङ्कल्प फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। हाम्रो जीवनमा, मेरो जीवनमा र मेरो समकक्षी नेताहरूको जीवनमा अब यो देशलाई सुन्दर, शान्त, विशाल, विकसित, समृद्ध बनाउनु बाहेक हाम्रो अर्को कुनै सपना छँदै छैन, हुनै सक्दैन। म तपाईँ लाखौँ जनताको अगाडि उभिएर यो प्रतिज्ञा गर्न चाहन्छु।
बाँकी रहेको जीवन प्रधानमन्त्रीको निम्ति होइन, मन्त्रीको निम्ति होइन, कुर्सीको निम्ति होइन, यो देशको गरिमा र जनताको हितको निम्ति समर्पित गर्ने प्रतिज्ञा तपाईहरुले हाम्रा संवैधानिक निकायले यो कुरा राम्रोसँग बुझुन्। केपीको डर धाक धम्की मैले आज मात्रै सुने। 70% केन्द्रीय समिति एकातिर हुँदा हुँदै हामीले सुरुमै गएर भने हो भने हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेका थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो। त्यो जनता हो यो। यी नेताहरू तिनै नेता हुन्, केपी ओली होइन। 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन, माधव नेपाल, प्रचण्ड, झलनाथ लगायतको यो नेताको टिम हो। यो सत्य कुरा हो, यही हो टिम। खेला चाहिँ कसैले नठाने हुन्छ। संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठानिदियो भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। आज यो लाखौं जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भने हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र माख्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ। त्यसो भएर आदरणीय जनसमुदाय, तपाईहरु अब धेरै बेर पनि भयो, आज कुराहरू पनि हामीले धेरै सुनायौं पनि। हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल, सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाथीले बनाउनु भएको नारा रहेछ त्यो हामी सबैको सपना हो त्यो। र मलाई खुसी छ अहिले युवाहरू पनि यो आन्दोलनमा जसरी जोडिनु भएको छ र युवाहरूको निम्ति हामीले केही गर्ने संकल्प, हामी बुढाहरू, बुढै त भन्न अलि मिल्दैन पनि जे संकल्प लिएका छौं हामीलाई चाहिएको छैन। तपाईहरु ढुक्क हुनुहोस्। फटाहरूले कुर्सीको लागि भनिदिन्छन्, अनि कहिलेकाहीँ तपाईहरुको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् भन्ने पर्दो हो, होइन। चाहिएको छैन कुर्सी, हामीलाई यो राष्ट्रको हित चाहिएको छ, यसको प्रतिष्ठा चाहिएको छ, जनताको हित चाहिएको छ, जनताको मुक्ति चाहिएको छ। यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ। संहिता, समावेशिता, समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ। महिलाहरूलाई 33% को व्यवस्था गरिएको छ। हाम्रो लक्ष्य त 85% होस् भन्ने छ हाम्रो लक्ष्य। त्यहाँसम्म जान हामीले चाहेका छौँ, अरूले चाहेका होइन, हामीले चाहेको हो यो कुरा। यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सबै शेर्पा, सबै कम्युनिटीलाई सम्मान चाहिन्छ भनेर लडाई हामीले लडे हो। यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्, यति हो अनुरोध। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदर घेर्न आउन नपरोस्। धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू। यो लडाईँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन। चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौँ। र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कांग्रेस र संघीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू
अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन, कन्फ्युजन पनि हुन पर्दैन। हामी सबैले भनेकै छौँ असंवैधानिक र अलोकतान्त्रिक। म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर 7 दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो। नेपाली कांग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा। अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो। त्यो संविधान बनाउने बेलामा पनि नेपाली कांग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईहरुले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई। अहिले गिरिजा बाबु नि हुनुहुन्न, सुशील कोइराला नि हुनुहुन्न, अहिले शेरबहादुर हुनुहुन्छ। अब तपाईँ शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने, संविधान निर्माणमा तपाईँ पनि नेता हो। यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केटीको निरङ्कुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली कांग्रेसलाई यो अवसर हो। नेपाली कांग्रेस प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगामी कदमलाई परास्त गर्छौं, प्रतिगामी कदमलाई परास्त गर्छौं, प्रतिगामी कदमलाई परास्त गर्छौं। हस्, धन्यवाद। केहीमा सूचना छ, केही मान्छे हराएको, केही सामान हराएको यहाँ जानकारी प्राप्त भएको छ। तिरुतिया